हेलो नमस्ते अनि हार्दिक स्वागत गर्छु यहाँ सबैजनालाई फेरि पनि यो नयाँ भिडियोमा स्वागत छ गाइस। आज चाहिँ म अनबक्सिङ गर्न गइरहेको छु हैन। मैले अनलाइनमा चाहिँ एउटा ल्यापटप अर्डर गरेको थियो। आई होप अब यो चाँडै डेलिभरी हुँदैछ र डेलिभरी म रिसिभ गर्ने बित्तिकै हामी अनबक्सिङ गर्नेछौँ। गाइस मैले भर्खरै डेलिभरी रिसिभ गरिसकेको छ। हेर हाम्रो सामान आइसकेको छ। डेलिभरी मैले प्राप्त गरिसकेको छ। यो चाहिँ ल्यापटप उनीहरूले प्लास्टिकले मजाले ऱ्यापिङ गरेर पठाएको छ है त, सेफ्टीको लागि। यो ल्यापटप चाहिँ ट्राभलमेट सिरिजको 8GB ऱ्याम अनि 500 SSD हार्ड डिस्क भएको एसरको राम्रो ल्यापटप भएको छ। मजाले प्याकेजिङ गरेको छ प्लास्टिकले। लेट्स सी के हुँदो रहेछ। ब्याग रहेको छ। ब्यागभित्र अझै पनि उनीहरूले के एसेसरीहरू पनि त्यहाँ चाहिँ हेरौँ। राम्रो छ ब्याग, नट ब्याड होइन, क्वालिटी ठिकठिकैको छ, खासै राम्रो चाहिँ छैन। ओके, यो भित्र चार्जर छ। ल चार्जर राम्रो, यो आफ्नै त हो नि। ओके, या 3 पिनको ओरिजिनल रहेछ। ओके, यसलाई हामी यहीँ राखौँ होइन। अनि अझै भित्र के छ खासै केही पनि छैन होला, ल्यापटप र चार्जर त होला नि होइन। त्यही पनि हेरौँ, लेट्स सी व्हाट एल्स मोर। ओ यार, यो भित्र अझै प्लास्टिकले कभर गरेको छ। ओके नो प्रब्लम, म खोलिहाल्छु। छिटो खोलिहाल्नुपर्छ, छिटो। भिडियो लामो हुनसक्छ, छिटो गरिहालौँ है त। यो हो हाम्रो ल्यापटप, ट्राभलमेटको एसरको अल्ट्रा स्लिम, एकदम स्लिम छ। वाउ, वेट पनि एकदम लाइट छ। खोलेर हेरौँ। एन्ड यो हो हाम्रो ल्यापटपको रुफ अगाडिबाट। किबोर्ड लाइटहरू राम्रो छ, ओके, कम्फर्टेबल छ, स्क्र्याच छैन, राम्रो छ। दामी। खोलिहालौँ छिटो। अघि मैले चेक गर्दै थिएँ, विन्डो चाहिँ 10 को रहेछ। 10 को राम्रो हुन्छ। अनि लोडिङ हुँदैछ। ओके मैले यहाँ चेक गरेको, यहाँ लोकेसनहरू के देखाइरहेको छ, टेम्परेचरहरू। अनि त्यसको लागि चाहिँ हामीले चाहिने सफ्टवेयरहरू पनि म डाउनलोड गर्छु है त। अनि यो क्यामेरा धेरै राम्रो छ, एचडी क्वालिटी दिइरहेछ। द्याट्स इट है, राम्रो छ। गाइस, अनबक्सिङ चाहिँ त्यति नै थियो है त। एसरको म्याट सिरिज होइन, म्याट ट्राभल सिरिजको राम्रो ल्यापटप रहेछ। यो चाहिँ युज ल्यापटप हो है त, यो चाहिँ नयाँ होइन, तर यो चाहिँ युज ल्यापटप हो। अनि यो चाहिँ एउटा बिगिनर दाइ हुनुहुन्छ, उहाँको लागि मैले पर्चेस गरिदिएको हो, तर राम्रो लाग्यो। थ्याङ्क यू सो मच फर जमजम इलेक्ट्रोनिक सर्भिस होइन, राम्रो डेलिभरी गर्नुभएको छ, उहाँहरूले सेफ्टीका साथ कुरियर गर्नुभएको छ। थ्याङ्क यू सो मच। जति तपाईँहरूले यो भिडियोलाई हेरिदिनु भयो, सब्सक्राइब गरिदिनु भएको छ, लाइक गर्नुभएको छ, थ्याङ्क यू सो मच फर अल एभ्रिथिङ। थ्याङ्क्स फर your supporting, keep supporting, keep like, share, comment. See you in the next video.